हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीका पर्दाहरूमा फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा एउटा साझा राष्ट्रिय आकाङ्क्षा सँगालिरहेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। समृद्धि केबाट आउँछ, सुख केबाट आउँछ, त्यसका लागि धेरै आधारभूत कुराहरू हुन्छन्, केही आधारहरू छन् त्यसका। तीमध्ये एउटा महत्त्वपूर्ण आधार हो स्वास्थ्य। अर्थात् हरेक नागरिक स्वस्थ भएनन् भने, अर्थात् हरेक नागरिकको स्वास्थ्य राम्रो भएन भने न त समृद्धि आउँछ न त खुसी र सुख आउँछ। यसै कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। अर्थात् हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। के यो पाइरहेका छन् त? हामी यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो प्रश्न पनि सोध्ने गर्छौँ अनि यसको उत्तर खोज्ने प्रयास पनि गर्छौँ। धेरै जसो भने विज्ञहरूसँगका कुराकानी र चेतनामूलक सामग्रीहरू यो कार्यक्रममा राख्नेछौँ, जुन सामग्री तपाईँ हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्। हजुर, आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण सामग्री रहेका छन्, केही आशाका कुराहरू, केही भरोसाका कुराहरू पनि रहेका छन्। आउनुहोस् आजका ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, आज माघ 9 गते नेपालमा पहिलो पटक कोरोना सङ्क्रमित भेटिएको आज ठ्याक्कै 1 वर्ष भएको छ। एउटा खुसीको कुरा, ठ्याक्कै आज 1 वर्ष भएको यो सन्दर्भमा कार्यक्रम निर्माण गर्दै गर्दा हामीले यो पनि भन्न पाएका छौँ कि नेपालमा खोप पनि आइसकेको छ। हिजो मात्रै नेपालमा खोप आएको छ। भारतले 10 लाख डोज खोप नेपाललाई उपलब्ध गराएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी अनि सरसफाइ कर्मी, एम्बुलेन्स चालक लगायतका अनि सुरक्षाकर्मी लगायतका व्यक्तिहरूलाई यो खोप लगाइने तयारी गरिरहेको छ। सुरुमा 5 लाख डोज खोप लगाइन्छ, किनभने यो खोप 2 पटक लगाउनुपर्छ। खोप कसरी लगाइँदैछ, कसले पाउँदैछन्, यसको वितरण कसरी हुँदैछ, यी विभिन्न विषयमा हामीले आज एउटा सामग्री तयार पारेका छौँ, रिपोर्ट तयार पारेका छौँ। सुरुवातमा त्यही नै प्रस्तुत गर्छौँ, जुन धेरैको चासोको विषय पनि हो। त्यसै गरी खोपकै विषयलाई आज प्राथमिकतामा राखेर हामी कार्यक्रम निर्माण गर्दै गर्दा नेपाल सरकारका एकजना व्यक्तिसँग पनि हामी कुराकानी गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीसँगको संवाद हामी प्रस्तुत गर्दैछौँ, जसले खोपको विषयमा अनि कोरोना नियन्त्रणको विषयमा केही महत्त्वपूर्ण जानकारीहरू हामीलाई प्रदान गर्नुभएको छ। अर्थात् आजको स्वास्थ्य संवाद निकै महत्त्वपूर्ण हुनेछ। दर्शकवृन्द, हामीले कार्यक्रममा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। ती फरक खालका हुने गर्छन्, त्यसको आज पनि निरन्तरता हामी दिनेछौँ र त्यही क्रममा ती सन्देश पनि आज प्रस्तुत गर्नेछौँ। र अन्तिममा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त्यो विषयमा पनि जानकारी दिन्छौँ, किनभने पछिल्लो समयमा हामीले यसलाई प्राथमिकताका साथ उठाउँदै आएका छौँ, किनभने जीवनशैली अत्यन्तै महत्त्वपूर्ण छ स्वास्थ्यको विषयमा भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसले पनि यहाँहरूकै आग्रहको आधारमा, यहाँहरूकै चासो र चिन्ताको आधारमा हामीले यो कुरालाई उठाउँदै आएका हौँ, प्राथमिकतामा राख्दै आएका हौँ। अर्थात् आज पनि जीवनशैलीको विषयमा केही महत्त्वपूर्ण जानकारी हुने नै छन्। सुरुवातमा भने खोप सम्बन्धी यो एउटा आशालाग्दो रिपोर्ट एकैछिन हेरौँ।
नेपाललाई भारत सरकारले कोभिड विरुद्धको खोप अनुदान स्वरूप उपलब्ध गराएको छ। पहिलो चरणमा भारतले नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराएको हो। यो खोप 2 डोज लगाउनु पर्नेछ। पहिलो चरणमा 5 लाख मानिसहरूलाई खोप दिइनेछ। पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक रहेका छन्। नेपालको धरतीमा भ्याक्सिन उतार्न सफल भयो। यसको लागि म भारत सरकार, प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यू र भारतीय जनतालाई नेपाल सरकारको तर्फबाट, हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको तर्फबाट र नेपाली जनताको तर्फबाट म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म महामहिम राजदूत महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास नभएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाइकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। The Air India aircraft carrying the 1 million doses of Indian manufactured COVID vaccine is indeed a landmark and a historic event in the history of relationship between the people and two countries. It is indeed a special moment. It is synonymous with the substance and the synergy in our partnership. They say that every ending has a beginning. I think this beginning of joint cooperation between India and Nepal marks probably, hopefully, the end of the COVID pandemic, at least in Nepal. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालनको लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। बाँकी खोपको लागि खरिद प्रक्रिया समेत अघि बढेको छ। नेपालको कुल जनसङ्ख्याको 72% खोप दिने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक समस्या हल भइसकेको र खोप लगाउनको लागि सम्पूर्ण तयारी पूरा भएको मन्त्रालयले जनाएको छ। खोप अभियान 77 जिल्लाबाट एक साथ सुरु हुनेछ। मन्त्रालयका अनुसार जिल्ला अस्पतालमा बुथ राखेर खोप कार्यक्रम सञ्चालन गरिनेछ। दिनमा एक बुथबाट 100 जनालाई खोप दिइनेछ। खोप लगाउन पहिला खोप कार्यक्रममा समावेश भएका स्वास्थ्यकर्मी नै सामेल हुनेछन्। त्यस्ता स्वास्थ्यकर्मीको लागि जिल्लागत तालिम सञ्चालन भइरहेको छ। करिब 8000 स्वास्थ्यकर्मीहरूलाई तालिम दिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। सरकारले कोरोना खोप बालबालिका, गर्भवती, स्तनपान गराइरहेका महिला र एलर्जी समस्या भएकाहरूलाई दिने छैन। पहिलो पटक 0.5 मिलिलिटर परिमाणमा खोप दिइनेछ। कोरोना खोप लगाएपछि 30 मिनेट अवलोकनमा राखिनेछ। केही समस्या वा साइड इफेक्ट भए थप उपचारको लागि कहाँ लैजाने, के गर्ने भन्ने बारे सबै तयारी भइसकेको छ। कोरोना खोप स्वेच्छाले लगाउने हो। कसैलाई पनि खोप लगाउन बाध्य नपारिने मन्त्रालयले जनाएको छ। पहिलो 20% जनसङ्ख्यालाई पुग्ने भण्डारण क्षमता रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्नको लागि 7500 र 3750 लिटर भण्डारण क्षमता भएका कोल्ड रुमहरू तयारी अवस्थामा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालनको लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन
र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, म नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अप्नाउन सक्छ। किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुलीले सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ।
त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै अब उपचार गऱ्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। दर्शकवृन्द, नेपालमा कोरोना भाइरस विरुद्धको खोप आइसकेको छ। 10 लाख डोज खोप नेपालमा भित्रिसकेको छ। भारतले यो उपलब्ध गराएको छ। यसको अर्थ अब नेपालमा खोप सुरुवात भइसकेको छ। केही दिनभित्रै यो लगाउन थालिनेछ। त यो खोप सुरुमा कहाँबाट लगाउन सुरु गरिन्छ? यसको वितरण कसरी गरिन्छ? दूर दराजसम्म कसरी पुर्याइन्छ? सुरुमा कसलाई लगाइन्छ? हो, यो विषयमा हामीले नेपाल सरकारका आधिकारिक व्यक्तिसँग कुराकानी गरेका छौँ, संवाद गरेका छौँ। त्यही नै अब प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतसँग हामीले कुराकानी गरेका छौँ। उहाँ के भन्नुहुन्छ यो खोपको विषयमा अनि नेपाल सरकारको स्वास्थ्य सम्बन्धी अन्य व्यवस्थाको विषयमा, नीतिको विषयमा। यो महत्त्वपूर्ण कुराकानी अबको स्वास्थ्य संवादमा हामी प्रस्तुत गर्दैछौँ। पहिलो चरणमा भारतले नेपाललाई 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराएको छ। यो खोप 2 डोज लगाउनु पर्नेछ। नेपालको कुल जनसङ्ख्याको 72% खोप दिने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकी खोपको लागि खरिद प्रक्रिया समेत अघि बढेको छ। सरकारले कुन दिनबाट खोप अभियान सुरु गर्ने र पहिलो खोप लगाएको कति समयपछि दोस्रो खोप लगाउने भन्ने निर्णय गर्न बाँकी छ। खोपको लागि कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक समस्या समाधान भइसकेको र खोप लगाउनको लागि सबै तयारी पूरा भएको मन्त्रालयले जनाएको छ। खोप अभियान 77 जिल्लाबाट एक साथ सुरु हुनेछ। देशव्यापी खोप अभियान कसरी सञ्चालन हुँदैछ? यसबारे स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतसँग हामीले संवाद गरेका छौँ। मन्त्री, सबभन्दा पहिला कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। एकदमै खुसीको कुरा, नेपालमा खोप त आयो है। अब 10 लाख खोप आयो, आइ नै सक्यो होइन। यसलाई वितरण यहाँहरू कसरी गर्दै हुन्छ? मान्छेहरूमा अब खोप नआउँजेल खोप कहिले आउँछ भन्ने थियो, आयो। अब कहिले पाइएला वितरण कसरी हुन्छ, कसलाई हुन्छ भन्ने चाहिँ एकदम चासो छ। अब यो 10 लाख खोप चाहिँ पहिला वितरण कसरी गर्दै हुन्छ यहाँ? भारत सरकारले पठाएको खोप जिम्मा लिने कामहरू गरिसकेका छौँ। ल अब भारत सरकारले सहयोग गर्ने आफ्नो ठाउँको कुराहरू, हाम्रो तयारी पनि आफ्नै खालको थियो। हाम्रो तयारी अहिलेभन्दा पनि आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै खोप ल्याउने कुरा, त्यसको अब आम रूपमा नागरिकहरूलाई खोप कसरी दिने भन्ने मापदण्ड बनाउने कुरा, निर्देशिका तय गर्ने कुरा हामीले 2-2.5 महिना अगाडि नै त्यो कुरा गरिसकेको अवस्था थियो। तदअनुरूप हामी अहिले भारत सरकारले सहयोग गरेको खोपको सन्दर्भमा फ्रन्ट लाइनमा खट्नुहुने स्वास्थ्यकर्मीहरू, फ्रन्ट लाइनमा खट्नुहुने सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, त्यसको सँगसँगै सरसफाइ कर्मीहरूलाई हाम्रो पहिलो ग्राह्यता छ। अनि होइन, सरसफाइ जस्तो अस्पतालहरूमा छ, नगर महानगरहरूमा छ, जो त्यो क्षेत्रमा काम गर्ने सरसफाइ कर्मीहरूलाई तपाईँले देख्नु भएको छ। काठमाडौँकै महानगरमा छ, सबै नगरपालिकामा छ भनौँ न। अब पहिलो त्यो कहाँ पर्छ त भन्दा जहाँ अलिक बेसी फोहोर हुन्छ, जहाँ बढी त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरू हुन्छन्, जहाँ जोखिम बढी हुन्छ, हाम्रो रोजाइ नै त्यही हुन्छ। त्यस कारणले पहिलो उहाँहरूलाई गरिसकेपछि त्यसपछि हामी अर्को प्रक्रियाबाट हामी खरिद पनि गर्छौँ। हाम्रो खरिद गर्ने तयारी बन्छ। त्यसपछि त हामीले क्राइटेरिया नै बनाएका छौँ 55 वर्षभन्दा माथिका होइन। त्यसपछि अनि के अरे दीर्घ रोगीहरू, यस्तो 3-4वटा क्राइटेरिया बनाएर हामीले आम रूपमा नेपालमा भएको जनसङ्ख्याको 72% खोप दिने सरकारको लक्ष्य छ।
अहिलेको सम्मान्य प्रधानमन्त्रीको योजनासहित स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। हजुर, जस्तै त्यो 10 लाख खोप जुन आएको छ त्यसलाई भण्डारण गर्नको लागि त हामीलाई एउटा निश्चित ठाउँहरू चाहिन्छ। त्यो भण्डारणको व्यवस्था हामीले कसरी गरेका छौँ? होइन, त्यो त भण्डारणको व्यवस्था हामीले गरिसकेका छौँ। त्यो त खोपसँग सम्बन्धित, त्यो भण्डारणको 10 लाखको मात्र कुरा होइन, खोपसँग सम्बन्धित आवश्यक पूर्ण तयारी अवस्थामा हामीले त्यो काम स्वास्थ्य मन्त्रालयले गरेको छ। स्थानीय तहहरूमा खोप पठाउँदाखेरि त्यो एम्बुलेन्स नै पनि खोप लाने त्यो भेहिकल नै पनि त्यो रेफ्रिजरेटर सहितको चाहिन्छ। हामीसँग त्यो पनि छ है? हामीसँग त्यो पनि छ। हामीसँग भन्दा योभन्दा अगाडि पनि हामीले जे खालका खोपहरूलाई तल दिइरहेको थियौँ नि, कतिपय ती साधनहरू पनि प्रयोग हुने अवस्थामा हो। जस्तो अहिले यही खोप दिन पनि हामीले 2000 जनशक्ति चाहिन्छ। हामी त्यो 2000 जनशक्तिको व्यवस्थापन सहित स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। हाम्रो महाशाखाहरू अगाडि बढेका छन्, हाम्रा डाक्टर विज्ञ डाक्टर साहबहरू अगाडि बढेका छन्। कहीँ कतै हामी कमी हुन दिन्न भन्ने कुरा हो। खोप लगाउनु चाहिँ कहिलेदेखि सुरु हुन्छ यो खोप? खोप त अब आइसकेपछि हामी तत्कालै यही बिचमा मिटिङ बसेर हामी टुङ्गो लगाउँछौँ। तत्कालै छिटोभन्दा छिटो सुरु गर्छौँ। किन भन्दा आम रूपमा सबै अलि हतारिया अवस्था पनि छ। त्यस कारणले यसलाई अलिक छिटो गर्न सक्यो भने झन् उत्तम हुन्छ भन्ने योजनाका साथ हामी लागेका छौँ। हजुर, अब यो 10 लाख खोप सुरुवातमा आयो, यसको व्यवस्थापन एउटा कुरा भयो होइन? अब अरू खोपहरू चाहिँ हामी खरिद पनि गर्ने प्रक्रियामा छौँ, यहाँले भन्नुभयो कि होइन? त्यो चाहिँ भारतसँग यही कम्पनीसँग खरिद गर्ने या अरूसँग पनि खरिद गर्ने, के छ त्यसमा? अब यो हाम्रो कुरा के हो भन्दाखेरि भारतले अहिले हामीलाई भर्खर मात्रै हाम्रो परराष्ट्र मन्त्री र मन्त्रालयको सचिव विशेष गरेर भ्रमणमा पनि जानुभयो। यो भ्रमण पछिको यो परिणाम हो जे खालको अहिले खोप आएको छ। र त्योभन्दा अगाडिदेखि पनि खोप चाहिँ भारतमा उत्पादन हुँदैछ भनेर हाम्रा बैठकहरूमा हामीले छलफल चलाउने, लगभग हप्ताको दुई दिन जसो हाम्रो बैठकहरू चल्ने, अनि प्रशासनिक क्षेत्रको पनि छुट्टै आफ्नो बैठक चल्ने, विज्ञहरूको पनि छुट्टै बैठक चल्ने। तर हाम्रो निर्णय के थियो भन्दाखेरि खोपहरू जहाँ गुणस्तरीय छ, जहाँ त्यसको के अरे प्रभाव, त्यसले गर्ने रियाक्सनहरूको त्यो सम्बन्धित मुलुकले प्रयोग गरिसकेपछि अलि त्यो परीक्षणमा रूपमा रहेको खोपलाई ल्याउने, जसको गुणस्तरतालाई नजाँचिकन, त्यो अवस्थालाई नहेरिकन भनेर त्यसको जिम्मा हामीले अनुसन्धान परिषदलाई पनि दिएका थियौँ। त्यहाँ एउटा समिति पनि हाम्रो गठन भएको थियो होइन? अब हामीले कहाँबाट ल्याउने भन्ने टुङ्गो चाहिँ त्यति बेला नभएको अवस्था थियो। हामी त्यो अन्य मुलुकमा प्रयोग भइरहेका चिजहरूको कस्तो खालको परीक्षण हुन्छ भन्ने अवस्थामै थियौँ। तर तत्काल परराष्ट्र मन्त्री र हाम्रो सचिव लगायतका केही टिम भारत भ्रमणमा जानुभयो। त्यो भ्रमणमा गइसकेपछि उहाँहरूको बिचमा केही समझदारी, केही त्योसँग सम्बन्धित पनि छलफल चल्यो। किन भन्दा खोप विदेशबाट ल्याउने कुराको जिम्मेवारी पनि कसले प्राप्त गरेको छ भन्दा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री र अर्थमन्त्री, तीनवटा मन्त्रीज्यूको निचोड छलफलले किन हामीले यो जोड्यौँ? किन भन्दा हामीसँग त्यो चिज उत्पादन हुन सक्दैन, हामीले विदेशबाट ल्याउनु पर्छ, त्यो बाध्यता नै। त्यस कारण परराष्ट्र मन्त्रालयको आवश्यकता पर्यो। स्वास्थ्यसँग सम्बन्धित भयो भने स्वास्थ्य मन्त्रीको आवश्यकता पर्यो। अब अर्को कुरा यो अब आर्थिकसँग सम्बन्धित भयो हुनाले अर्थ मन्त्रालयको आवश्यकता पर्यो। उहाँहरू 3 जनाको अगुवाईमा, उहाँहरू 3 जनाको नेतृत्वमा हिजो हाम्रो माननीय अहिले पर्यटन मन्त्री हुनुभएको भानुजी मन्त्री हुँदाखेरि नै यो खालको हामीले छलफल चलायौँ। त्यो सँगै रहेको स्वास्थ्य मन्त्रालयको सचिवज्यूको नेतृत्वमा 3टा सचिवहरू रहेको एउटा उच्च स्तरीय समिति जस्तो उहाँहरूको नेतृत्वमा पनि गऱ्यौँ। अनि त्यसले जिम्मा कसलाई दियो भन्दा हाम्रो अनुसन्धान परिषदलाई, जसले अनुसन्धान गरोस्, त्यसको लेखाजोखा गरोस् र हाम्रो नाममा पहिचान गरोस् भन्ने यो काम हामीले गऱ्यौँ। यो काम गरिसकेपछि अहिले भारतमा जाँदा जे खालको उसले हामीलाई सहयोग गर्यो, यसको त टुङ्गो लगाउन अझै हामीले टुङ्गो लगाउनुपर्छ। मैले यहाँ अहिले सबै कुरा हामी भारतबाट ल्याउँछौँ है भन्ने भन्दा पनि यसको विषयमा व्यापक रूपमा छलफल चलाएर, तर अब हामीले ढिला गरिनु हुँदैन। त्यही भएर सोधेको प्रश्न। अब चाहिँ किन ढिला गरिनु हुँदैन भन्दा हामीले त भनेको थियौँ, अस्ति मन्त्रीजीले पनि भन्नुभएछ हामी फागुनसम्म खरिद गरेर ल्याउँछौँ भनेका थियौँ। तर एकाएक होइन, अस्ति छ्यापछ्याप्ती के अरे अनलाइनदेखि सबै पेपरले लेखे, हाम्रो आन्तरिक कुरा थाहा पाए भारतबाट ल्याउँदैछ भन्ने कुरा। त्यस कारणले अब हामीले ढिला नगरिकन, अब मन्त्रालयले ढिला नगरिकन, यो कुरा स्वास्थ्य मन्त्रालयको मात्र होइन, सम्मान्य प्रधानमन्त्रीको पनि यसमा पहल कदमी छ। हाम्रो मात्रै होइन, सरकारको प्रमुख उहाँ हो होइन? उहाँसँगको दिनानुदिन हाम्रो सम्बन्ध, हाम्रो छलफल, हाम्रो अन्तर्क्रिया सम्मान्य प्रधानमन्त्रीसँग पनि भएको छ। उहाँकै पहल कदमीबाट भारतीय प्रधानमन्त्रीसँग कुराकानी भएर
सबै कुरा यो अगाडि बढिरहेको हुनाले अब सम्भवतः छिमेकी राष्ट्र भारतले हामीलाई मात्रै सहयोग गरेको छैन, सबै छिमेकीहरूलाई होइन आफूसँग जोडिएका राष्ट्रहरूलाई उसले पहिलो के अरे सहयोगको रूपमा दिएको छ। सम्भवतः अब मैले अहिले यो त नभनौँ, सम्भवतः भारतबाटै पनि त्यो आउन सक्ने सम्भावना बढी छ। तर अब यो चाहिँ आम रूपमा हामी नागरिकलाई प्रयोग गर्दा यसको प्रभाव, यसको रियाक्सन के हुन्छ त्यो पनि हेर्न बाँकी छ। हुन त भारतमा पनि धेरै आजसम्म त करोडौँ नागरिकहरूले त्यहाँ लगाइसकेको अवस्था छ। त्यस कारणले यो कुरालाई पनि हेरेर अब छिटो छरितो फेरि धेरै कुरा मिल्ने, त्यहाँको विकास, हाम्रो विकास, त्यहाँ भएका स्वास्थ्यसँग रहेका सामग्रीहरू, हाम्रा सामग्रीहरू, अनि हावापानी त आफ्नो ठाउँमा रह्यो। जस्तो तपाईँको के अरे त्यसलाई के भन्छ ऊ गर्ने साधनसहितको जे छ नि उनको धेरै कुरा मिल्छ कि, त्यहाँको तापक्रम, यहाँको तापक्रम, त्यसले पनि काम गर्ने कुरा हो नि त होइन। यी साधनहरू जे छन् उहाँको हाम्रो एउटै भएको हुनाले सम्भव धेरै कुरा त्यहाँ उत्पादन भएको चिज यहाँको हाम्रा निम्ति पनि त्यो चाहिँ ठिक होला भन्ने छ, त्यही पनि हुनसक्छ भन्ने कुरा हो। जसरी यसपालि हामीले सरप्राइज पायौँ, एक किसिमको सरप्राइज नै हो 10 लाख हो होइन, एकदम छोटो समयमा आयो। त्यसै गरी छिटै सरप्राइज पाइयोस् हामी अपेक्षा गर्छौँ। त्यो चाहिँ हामी गर्छौँ। यो हामीले कार्यक्रममा बारम्बार हामीले रिपोर्टहरू प्रस्तुत गरिरहँदा, हामीले विभिन्न विज्ञहरूसँग छलफल गरिरहँदाखेरि पनि हामीले थाहा पाएका छौँ तयारी एकदमै राम्रोसँग भइरहेको छ भित्रभित्र। र अब जसरी अहिले आयो त्यसै गरी छिटै आउँछ भन्ने आशा गर्न सकिने आधारहरू प्रशस्तै भेटिएका छन्। अब यहाँको भनाइअनुसार चाहिँ खोप चाहिँ भारतबाटै ल्याउने सम्भावना बढी देखियो, तर अरू देशबाट पनि आउन सक्छ भन्ने कुरा होइन। एउटा कुरा नि यो हामीले कता कता सुन्ने गर्थ्यौँ, विभिन्न देशहरूले नेपालमा पनि भित्रभित्रै थाहै नदिकन परीक्षण चाहिँ गरिरहेका छन् भन्ने एउटा समन्वय सम्बन्धित निकाय समन्वय गरेर परीक्षण गरिरहेका छन्, यो बाहिर त नआएको भन्थ्यो। अब अहिले त भन्न मिल्यो नि त, त्यो के सम्भावना हो? त्यो हाम्रो आफ्नै उत्पादनको परीक्षण भन्नुभयो होइन, विदेशीहरूले नै त अब त्यो त मलाई चाहिँ थाहा भएन, त्यो त्यस्तो कुरा सरकारलाई जानकारी छैन, सरकारलाई जानकारी छैन, कसैले भेटीचार गर्ने, कोही चाहिँ विज्ञहरूले छुट्टै आफ्नो गरेर आन्तरिक रूपमा गर्ने र मन्त्रालयको अनुमति लिएर, हामीले बुझ्ने त्यही होला होइन, मन्त्रालयको अनुमति लिएर अथवा हाम्रो विज्ञसँग छलफल चलाएर अथवा हाम्रो अनुसन्धान परिषदको अनुमति लिएर गर्ने कुरा त्यो चाहिँ भएको छैन। भयो त त्यो कुरा बाहिर आउँछ नि, हाम्रो मिटिङको छलफलको एजेन्डाको विषय बन्छ, त्यो छलफलको विषय बनेको छैन। मैले यो प्रश्न किन गरेको भने हुनसक्ला कसैले व्यक्तिगत रूपमा गरिएको होला, त्यो थाहा भएन होइन। अब तर के भने सरकारको आधिकारिक जसले परीक्षण गरिरहेको छ उनीलाई चाहिँ छिट्टै दिन्छ नै खोप नेपाललाई भन्ने पनि आउँथ्यो क्या, त्योहरू पनि छिट्टै आउँछ कि भन्ने आश मान्छेहरूमा थियो। भनेपछि आधिकारिक रूपमा त्यो छैन भनेपछि सरकारकै पहलबाट मात्रै आउने भएको। सरकार पहलबाट मात्रै, हजुर, व्यक्तिको पहलबाट केही हुन सक्दैन। हामीले दिने र अब यो गर्ने र गराउने कुरा पनि सरकारले मात्रै, हामी प्राइभेट कम्पनीहरूलाई निजी स्तरका त्यस्तोलाई हामी दिन पनि दिँदैनौँ। अब स्थानीय तहहरूमा पनि यो खोप पुर्याउँछ होइन। अब अहिले हामीले कुराहरू भेहिकलको कुरा, स्टोरेजको कुराहरू यहाँले त्यो अनुसार तयारी त गर्नु भएकै छ होइन। अब स्थानीय तहहरूलाई चाहिँ कसरी वितरण गर्दै हुन्छ, समान हिसाबले वितरण गर्दै हुन्छ, आवश्यकता हेरेर त्यसको डाटा कलेक्सन गर्नु भएको छ, त्यहाँ ती दूर दराजसम्म रिमोट एरियामा पुर्याउने चाहिँ यहाँसम्म मेकानिजम के छ? हो, तपाईँले उठाएको यो अब चुनौती पनि हो। यो हो, सङ्ख्याको हिसाबले हामीसँग 10 लाख मात्रै छ। हो, त्यही भएर होइन। अब हामीलाई यो चुनौती छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि अहिले पनि मैले अघि पनि भनिसकेँ, अब अहिले दूरदराज ल हुम्लाको कुनै एउटा गाउँपालिकामा पुगाउने अथवा मनाङको कुनै एउटा गाउँपालिकामा पुगाउने अथवा दार्चुलाको कुनै एउटा गाउँपालिकामा पुगाउने भन्दा पनि परिस्थिति के हो होइन। पहिले त परिस्थितिको हामीले आकलन गर्ने, अवस्था के हो होइन। अब जस्तो यसको प्रभाव कहाँ हो, प्रभाव कहाँ हो, काठमाडौँमै हो नि त अहिले त होइन। सहरी क्षेत्रमा जहाँ जनघनत्व बढी छ त्यही नै यसको प्रभाव बढी छ। अब सुरुवातीमा कहीँ कतै दूरदराजमा पनि देखा पऱ्यो, तर जति काठमाडौँमा देखा पऱ्यो त्यो दूरदराजमा देखा परेन। मानौँ हुम्लामा देखा परेन, दार्चुलामा देखा परेन। भारतबाट हाम्रो नागरिक आउने बेला पनि यस्तो अवस्था देखिएन। जहाँ जनताको बढी बसोबास भएको ठाउँ, जनघनत्व भएको ठाउँमै बढी भएको हुनाले। तर अब जोखिम बढी कहाँ छ, त्यही ठाउँमा छ। किन भन्दा बाहिरबाट आउने मान्छेहरू केन्द्रित कहाँ हुन्छन्, कुनै पनि उपचार गर्न काठमाडौँ केन्द्रित हुन्छन् हो। अब जस्तो सुरुमा के भयो भन्दाखेरि अब यो के अरे कोरोना आइसक्यो, जब हामी लकडाउनको सुरुवात भयो काठमाडौँमा देखा पऱ्यो नि, काठमाडौँ छोड्नेको एकदम व्यापक भिड बढ्यो हो, काठमाडौँ खाली जस्तो हो। त्यति बेला मैले नै स्वयं के भनेँ भन्दाखेरि ओ कहीँ सुरक्षित छ भने त काठमाडौँ सुरक्षित छ भन्ने भयो। जब तराईका नाकाहरू खुल्ला भए होइन त के अरे हाम्रा नागरिकहरू तराईका नाकाहरूबाट विभिन्न ठाउँबाट नेपालमा प्रवेश गर्ने अवस्था सिर्जना भयो,
तराईका मान्छेहरू हरेक बहानाबाजी गरेर फेरि काठमाडौँ आए। त्यसरी यहाँ चाहिँ त्यस्तो सङ्कलन भयो। त्यस कारणले अहिले पनि मुलुक सङ्घीयतामा गइसकेपछि पनि हाम्रा संरचनाहरू कतिपय तलब बन्न नसकेकोले केन्द्रित कहाँ छ भन्दा सङ्घको राजधानी काठमाडौँमै मान्छे बढी केन्द्रित छन् कि पहिलो प्राथमिकता त मैले अघि भने जस्तै हाम्रा फ्रन्ट लाइनमा खटिने अग्रमोर्चामा खटिने ती स्वास्थ्यकर्मीको हामी लिस्ट नै बनाउँछौँ, व्यक्तिको नाम किटानी गरेर त्यति मात्र होइन, सर भनेर मात्रै हुन्न। ल पहिलो खोप कसले लगाउने, त्यो पनि प्रश्न छ। ABC को हो त, कसले लगाउने त? ल राज्यमन्त्री नवरा रावतले लगाउने कि माननीय मन्त्री हृदय त्रिपाठी लगाउनुहुन्छ कि सचिव लक्ष्मणजीले लगाउने, कसले लगाउने त? पहिलो खोप कहाँबाट सुरु गर्ने? नाम लिस्टसहित हामीले बनाउनुपर्छ। यो तत्काल हुन्छ। हामीले त्यो विषयमा छलफल पनि चलाइसकेका छौँ। तर पहिलो काम त्यो काम कसले गर्नु पर्यो भन्दाखेरि विशेषज्ञ डाक्टर हुन्छ भने उहाँबाट सुरु हुनु पर्यो नि। त्यसको एक्सपर्ट त उहाँहरू हो नि। व्यवस्थापन गर्ने त त्यहाँबाट सुरु हुनु पर्यो कि स्वास्थ्य मन्त्रालयको विज्ञहरूबाट सुरु हुनु पर्यो नि त्यो काम त। त्यसरी सुरु नगर्ने हो। हामी त्यस कारणले के हो त भन्दा यसको व्यवस्थापन अहिले तपाईँले जुन कुरा उठाउनु भएको तपाईँ दूरदराजमा कसरी पुगाउनुहुन्छ, आम नागरिक कहाँ कसरी पुगाउनुहुन्छ, जसरी अन्य खोपहरू हामीले त्यो बाटो त छँदैछ, त्योभन्दा थप व्यवस्थापन गर्ने कुरा एउटा गरौँला। तर यो अहिले चाहिँ पहिलो चरणको भयो हुनाले मेरो यो तपाईँ नेपाल के अरे यो टेलिभिजन मार्फत यो अनुरोध पनि पहिलो अग्रमोर्चामा खटिने हामीले भनिरहँदा त्यहाँ नाम पनि चाहिने भयो हुनाले हामीले विशेषज्ञ डाक्टरहरू नै तयार हुनु पर्यो पहिला। हजुर, यहाँले भन्नु खोज्नुभएको आशय चाहिँ हामीले क्षेत्र हेरेर भेग हेरेर होइन कि आवश्यकता हेरेर हामी चाहिँ यसलाई निर्धारण गर्छौँ पहिलो चरणको भाव हुनाले। त्यसपछि तपाईँले अघि भने जस्तै हामी त्यसपछि त आम रूपमा सिङ्गो जनसङ्ख्याको 72% लगाउने भनेकै छौँ। त्यो देखिन्छ। त्यो अनुसार हामी मापदण्ड बनाइरहेछौँ तल गाउँ बस्ती वार्डमा। किन भन्दा स्वास्थ्यका संरचनाहरू प्रत्येक वार्डमा छन्, प्रत्येक इकाइमा छन् होइन, प्रत्येक टोल छरछिमेकमा छन् भन्दा हुन्छ। जस्तो अब तपाईँको कहीँ कतै स्थानीय तहको प्रत्येक जनताको घर दैलोमा कहीँ कतै सङ्गठन छ भने त्यो कसको सङ्गठन छ भन्दाखेरि एउटा जनप्रतिनिधिको सङ्गठन छ, निर्वाचित जनप्रतिनिधिहरू छन्। अर्को कोही छ भने स्वास्थ्यको सङ्गठन छ, स्वास्थ्यकर्मीहरू छन्। किन भन्दा के अरे अयबदेखि अनिमदेखि कार्यालय सहयोगदेखि अनि के भन्छ स्वयंसेविकासम्म 150-200 बराबर कति हो त्यो सङ्ख्याका आधारमा एउटा स्वयंसेविका हुनुहुन्छ। त्यो पनि आखिर स्वास्थ्य मन्त्रालयकै मातहतमा कोही कतै बलियो सङ्गठन कोही जनताको बिचमा छ भने स्वास्थ्य मन्त्रालयको नेपाल सरकार स्वास्थ्य मन्त्रालय जनसङ्गठन छ। त्यस कारणले हामीले जनतालाई सेवा दिने कुरामा सेवा प्रभाव गर्ने कुरामा कोही कतै कमी हुन्न। जस्तै सरकारले एउटा यसले चाहिँ एउटा किसिमको दबाब पनि भयो क्या, 10 लाख आइहाल्यो, यो लगाइसकेपछि अर्को ग्यापिङ दिएर राख्नु पनि हामी चाहिँ ग्यापिङ हुँदैन, राख्नै भएन। हामी दिँदै खोप आउनु त निश्चितै भयो, खोप आउनु निश्चित हो। हामी यो ग्यापिङ हो तपाईँले उठाए जस्तै यो चाहिँ अहिले यो मेरो कुरा सुनिरहनु भएका आम रूपमा दाजुभाइलाई के चाहिँ ढुक्क गराउन चाहन्छौँ भन्दाखेरि हामी ग्यापिङ हुनु दिन्नौँ। हामी तत्काल अब प्रक्रिया अगाडि बढाउँछौँ। हामीसँग बजेटको जो भइसकेको छ होइन, कुनै त्यो आखिर कतिपय कुराहरू के अरे आर्थिकले रोक्ने कुरा हुन्छ। तर यसमा नेपाल सरकार सम्पूर्ण शक्ति सम्मान्य प्रधानमन्त्रीको सम्पूर्ण शक्ति केमा छ त भन्दा तपाईँ यो कार्यक्रम नै स्वस्थ जीवन भन्ने कार्यक्रम नै रहेछ होइन। स्वाभाविक रूपमा मुलुकका नागरिकहरूको जीवनलाई स्वस्थ र स्वच्छ बनाउन सकेन भने मुलुकको त समृद्धि हुँदैन नि। यो कुरामा सम्मान्य प्रधानमन्त्रीज्यूले पनि ध्यान दिनुभएको छ। हामी त्यसका मातहतका मन्त्रीले पनि ध्यान दिएका छौँ। अर्थमन्त्रीज्यूले पनि यो कुरा गम्भीर रूपमा लिनुभएको छ। पटक पटक अर्थमन्त्रीज्यूका अभिव्यक्तिहरू अरू सारा कुरालाई छोडेर भए पनि खोप ल्याउने कुरा र नागरिकको जीवनलाई स्वस्थ राख्ने कुरामा हामी तयार छौँ भनेर अर्थमन्त्रीले पनि भनेको कुरा आइरहेको छ। खोपका कुरा धेरै गरिए, यो अहिलेको आवश्यकता पनि थियो, यो हामीले गर्नै पर्ने कुरा पनि थियो, हो पनि अझै पनि गर्न बाँकी छ। हामीले धेरैजनालाई खोपको विषयमा अझै धेरै चेतना जगाउनु बाँकी छ। अब खोप सँगसँगै सरकारले गरेका अरू कामको पनि कुरा गरौँ स्वास्थ्यको क्षेत्रमा। जस्तै सङ्कटको बेलामा सरकारको परीक्षण हुन्छ होइन। अब अहिले खोप छिटो ल्याउन एकदम च्यालेन्ज थियो, व्यवस्थापन गर्नु च्यालेन्ज थियो होइन, एउटा सुरुवात भएको छ होइन। अब यसको व्यवस्थापन अब यहाँले पनि जस्तै स्टेप बाई स्टेप हुँदै जाला। 753वटै पालिकाहरूमा 5, 10 र 15 बेडका अस्पताल बनाउने भनेर प्लानिङ गरेको छ सरकारले होइन। यही वर्ष पनि केही बन्दैछन्, अर्को वर्षलाई बजेट पनि छ। त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो, के भइरहेछ? बडा राम्रो कुरा उठाउनु भयो तपाईँले होइन। नागरिकहरूको जीवनलाई स्वस्थ राख्न
स्वास्थ्यको क्षेत्र, स्वास्थ्यका निम्ति हजुर। हाम्रो यो मौलिकको रूपमा पनि कानुनी व्यवस्था छ। हामी 3 तहका सरकार छौँ, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार। संवैधानिक व्यवस्था के छ भन्दा प्रदेशले यो गर्ने, स्थानीय तहले यो गर्ने, केन्द्रले यो गर्ने भने हाम्रो कानुनी व्यवस्था हो स्वास्थ्यको क्षेत्रमा। यस्ता मौलिक हकका कुराहरू, यस्ता संवैधानिक व्यवस्थाका कुराहरू अन्य मन्त्रालयमा छन् र अरू कुरा पनि छन् कि होइन। अब मैले अहिले के भन्नुपर्छ भन्दाखेरि सम्मान्य प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री भएको 3 वर्ष हुँदैछ फागुन 3 गते होइन। त्योभन्दा अगाडि स्वास्थ्य मन्त्रालयमा अरू साथीहरू मन्त्री हुनुहुन्थ्यो। योभन्दा अगाडिको मन्त्री भानुभक्तजी र म, यो मन्त्रालयमा उहाँ 13 महिना जति रहनुभयो, मेरो त 14 महिना हुँदैछ होइन। हामी आउँदा यो मन्त्रालयमा जसरी प्रक्रियाको ढङ्गले अगाडि बढ्नु परेको थियो त्यो ढङ्गले मन्त्रालय कामहरू अगाडि बढेका थिएन। हामीले यो मन्त्रालयलाई नीति र विधिबाट सञ्चालन गर्नुपर्छ भन्ने उद्घोषका साथ हामीले कुराकानी अगाडि बढायौँ। सरकारको नीति तथा कार्यक्रममाथि टेकेर, नेपालको संविधान जारी भएको संविधानमाथि टेकेर, संवैधानिक व्यवस्थामाथि टेकेर हामी अगाडि बढ्यौँ। हामीले भन्यौँ, छलफल चल्यो। त्यहाँ कतिपय छलफल के चले भन्दाखेरि एउटा स्थानीय तह एउटा अस्पताल बनाउने कि एउटा प्रदेश सभा एउटा अस्पताल बनाउने छलफल त्यो कोणबाट भएको छ। आन्तरिक छलफल स्वास्थ्य मन्त्रालयमा हामी आइसकेपछि हामीले भन्यौँ, मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि स्वयं राज्यमन्त्रीको हैसियतले मैले भने एउटा तह एउटा अस्पताल, जनसङ्ख्या र भूगोललाई आधार मानेर 10, 15, 5 गर्ने भन्ने कुरा गऱ्यौँ। अनि त्यसमा हामीले सुधार ल्यायौँ। हामीले 396वटा स्थानीय तहमा बजेट सहितको व्यवस्थापन सहित सबै ठाउँमा शिलान्यास भइसक्यो। हामीले सबै ठाउँमा बजेट पठाइसक्यौँ। लगभग 12-15वटा त मैले नै शिलान्यास गरेका छु होइन। मैले सल्यानदेखि, कैलालीदेखि जुम्ला लगायत कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा आफै पनि पुगेका छौँ। त्यस कारणले हामीले त्यति मात्रै गरेनौँ। हामीले 700 तपाईँले भने जस्तै अब 262वटा स्थानीय तह बाँकी थिए। हामीले अस्ति भर्खर मात्रै अब सबै ठाउँको तपाईँहरू डिपिआर गर्नुहोस् भनेर बजेट समेत पठाइदिएका छौँ। कोही कतै बुझ्नु भएको छैन भने यो नेपाल टेलिभिजनलाई हेरेर यो कार्यक्रम हेरेर तपाईँहरू तलका स्थानीय जनप्रतिनिधि साथीहरूलाई म के भनौँ भन्दाखेरि अब तपाईँहरूले यहाँ अब मन्त्रालय धाउनुपर्ने अवस्था छैन। 262वटालाई पनि हामीले के भन्यो भन्दाखेरि आगामी कार्यक्रममा तपाईँहरू समावेश गर्ने गरी, तपाईँहरू अस्पताल समावेश गर्ने गरी अहिले डिपिआर गर्नुहोस् भनेर बजेटसम्म हामीले तल पठाइसकेका छौँ जी। अब यो चाहिँ स्वास्थ्यको क्षेत्रमा यस्तो रह्यो र यति मात्रै हामीले गरेका छैनौँ। हामीले अर्को काम के गरेका छौँ भन्दाखेरि जिल्ला स्तरमा भएका 1500 या 2500का अस्पतालहरूलाई नीतिगत रूपमा सबैले 50-100को बनाएका छौँ। पहाडी जिल्लाका मनाङ, मुस्ताङ हो 6-7वटा जिल्ला बाहेक, किन भन्दा जनसङ्ख्या र भूगोललाई आधार बनाउने मैले अघि भने नि यो आधार बनाएर सबै जिल्ला अस्पतालहरूलाई हामीले 50-100का बनाउने निर्धारण गरेका छौँ। त्यसै गरी कतिपय ठाउँमा प्रदेश अस्पतालहरू 300-100का पनि छन्। जहाँ 50-60-100का मात्र छन् त्यसलाई 300-100 बनाउने कुरा हामीले नीतिगत कुरामाथि गरिसकेका छौँ। त्यसै गरी तपाईँले सरुवा रोग हरेक घटनाक्रममा नयाँ पाठ हामीलाई सिकाएको छ हो। जस्तो भारतले नाकाबन्दी गर्यो, अहिलेकै सम्मान्य प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब के कारणले गर्यो, किन गर्यो, तपाईँ हामी सबै अलिअलि बुझेकै छौँ, जानेकै छौँ। मैले त विरोध गर्न खोजेँ, तर त्यसले हामीलाई के सिकायो, त्यसले हामीलाई के पाठ सिकायो भन्दा नाकाबन्दी हुँदाखेरि पनि अब कसैले नाकाबन्दी गर्ने आँट गर्नेवाला छैन। किन भन्दा उत्तरतिरका धेरै नाकाहरू, पार्वन सन्धिहरू हाम्रो अहिले पहुँच समुद्री तहसम्म छ। त्यो नाकाबन्दी नभएको भए उत्तरतिरका नाकाहरू र चीनसँग गरिएको पार्वन सन्धि र जे खालको हाम्रो अहिले सम्बन्ध त्यहाँसम्म पुगेको छ भन्दा पुग्थ्यो कि पुग्दैन भन्थ्यो भन्दा यसो हेर्दा पुग्ने थिएन कि हो भन्ने पनि छ। हरेक सङ्कटले मान्छेलाई नयाँ चिज सिकाउँछ होइन। त्यसै गरी तपाईँको भूकम्प त्यो पनि हामीले बेहोर्यौँ हो। त्यसले पनि हामीलाई नयाँ कुरा सिकायो। के कुरा सिकायो भन्दा अहिले तपाईँ यसो गाउँमा गयो भने अब जस्तो नगरपालिकाले, गाउँपालिकाले मापदण्ड बनाएको छ। यति यति तपाईँको जग्गा अगाडि, घरको अगाडि यति नछोडेसम्म घर बनाउनु नदिने होइन। अनि त्यसपछि अर्को कुरा के भन्दा सर्वसाधारण गाउँमा सरकारी भवन बना, भवन त तपाईँहरूले बनाउनु भयो, यो भूकम्प प्रतिरोधात्मक छ कि छैन हो। अनि घर बनाउँदाखेरि सहरमा यो कुरालाई ध्यान दिनुहोस् है। 100 वर्षपछि भूकम्प आउँछ, यो घर त 100 वर्ष टिक्न जाने। यो चाहिँ अहिले जस्तो काठमाडौँकै कुरा गर्नुहुन्छ भने
नगरपालिकाले महानगरपालिकाले 5 तलाको अनुमति दिने अनि भित्रका कर्मचारीसँग मिलेर 9 तलाको बनाइदिने अवस्था यहीँ देखियो नि त। यही सुन्दारामै देखियो नि, टाढा कुरा किन गरौँ, कतिपय मान्छे कारवाहीमा परे। अहिले त्यस्तो हुन्छ? अब हुँदैन। भनेको आशय चाहिँ कोरोनाले भनेको अब आशयले कोरोनाले पनि नयाँ कुरा के सिकाउँदैछ हामीलाई भन्दाखेरि हामीले पहिला सरुवा रोग अस्पताल कहाँ थियो? टिकुमा मात्रै थियो। हामी अहिले 7वटै प्रदेशमा सरुवा रोग अस्पतालको शिलान्यास गरिसकेका छौँ। कुनै शिलान्यास मात्रै गरेनौँ हामीले, बजेटसहित प्रत्येक सामाजिक मन्त्रालयमा 8 करोड बजेटसहित पठाइसक्यौँ, जसको लागत 31 करोडको छ। भन्न खोजे हामी जति कुरा गरिरहेछौँ अहिले सबैको हाम्रो बजेटको व्यवस्थापनसहित जनशक्तिसहित र सामग्रीसहित हामी यो व्यवस्थापन कतिपय गरिसकेका छौँ, कतिपय गर्दैछौँ। त्यसकारण यो सरकारले, अहिलेको सम्मान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले के गर्छ भन्दा स्वास्थ्यको क्षेत्रमा के भन्ने, के शब्द युगान्तकारी परिवर्तन अथवा आमूल परिवर्तन अथवा तपाईँले केही नयाँ शब्द छ भने प्रयोग गर्नुहोस्। त्यसकारण यो स्वास्थ्यको क्षेत्रमा अहिले यो पिरियडमा हामीले यति काम गरेका छौँ। यी संरचनाहरू दीर्घकालसम्म पनि काम लाग्छ। होइन, दीर्घकालसम्मकै निम्ति यी संरचनाहरू त। त्यसकारण यसको निष्कर्ष के हो भन्दाखेरि जे हाम्रो कार्यक्रम छ, हजुर, नागरिकलाई स्वस्थ बनाउने कुरा, जीवन स्वस्थ हुनु, जीवन स्वस्थ हुनु। जस्तै अब खोप आइसकेको सन्दर्भमा चाहिँ यो कोरोना परीक्षण के कन्टिन्यू नै हुन्छ कि यसको मेकानिजम चेन्ज हुन्छ? अब होइन, यसको मेकानिजम त यो त अब चेन्ज हुने भन्दा पनि अब तपाईँले कोरोना परीक्षणको कुरा त अझ हामी त्यो पनि अब धेरै पुरानो भइसकेको कुरा, किन भन्दा हामी खोपसम्म पुगिसक्यौँ। त्यही भएर चाहिँ के हुन्छ भने एउटा होइन, जस्तो मान्नुहोस् न, नेपालमा कोरोना देखा परेको आज के अरे 1 वर्ष पुगेछ, माघ 9 गते होइन, तपाईँ कहाँ ठिक त्यही दिन कुरा गरिएछ। त्यस कारणले हामीले त्यति बेला कोरोना एकजना व्यक्तिमा देखा पर्दा त्यसको स्वाब परीक्षण हङकङ पठाउनु पर्ने अवस्था थियो नि त। हामी मन्त्री मै थिएँ, के अरे राज्य मन्त्री मै थिएँ, मान्य मन्त्री भानुभक्तजी हुनुहुन्थ्यो हो। अहिले अब के अरे 68-70 ठाउँमा हाम्रो परीक्षण भइरहेछ। आवश्यकता नागरिकले हाम्रो परीक्षण गर्नु पर्यो भने आवश्यकता महसुस गर्नुभयो भने हामी 30-35 हजारको एकै दिनमा परीक्षण गर्न सक्ने क्षमता यो सरकारसँग छ हो। अब भेन्टिलेटरको कुरा गर्नुहुन्छ, बेडको कुरा गर्नु, सबै चिजमा बढेको छ। यो चाहिँ बढिरहेको छ। तर अब के हो त, अब यो खोपको कुरा के हो भन्दा तपाईँले उठाइरहेको कुरा, खोप लगाउने भनेको त मैले अघि पनि भने हरेक खालका खोप त के हो भन्दा दीर्घकालीन ढङ्गले प्रयोग गर्ने चिज हो नि त। भोलि त्यो रोगले फेरि आक्रमण नगरोस् भन्ने हिसाबको कुरा हो नि त। त्यस कारणले अब आशा र अहिले नै ठ्याक्कै यो चिज, रोग पनि नयाँ हो, खोप पनि नयाँ हो होइन। अब यसले परीक्षण त नगरौँ, यो परीक्षण भएर विज्ञहरूले प्रमाणित गरेर नै हामीले, किन भन्दा तपाईँ र म त विज्ञ त होइन नि त्यो क्षेत्रको, उहाँहरूले भनेको कुरालाई हामीले विश्वास गर्ने हो। किन भन्दा संसार विश्वासमा अडिएको छ। त्यस कारण यो कुरा मान्नुपर्छ हामीले। विश्वास के गरौँ भन्दाखेरि खोप लगाइसकेपछि अब यो रोग पनि आउँदैन, रोग पनि अब विश्वबाट हराउँछ। परीक्षणको शैली नै अर्को परिवर्तन गर्नुपर्छ। तर एउटा कुरा के हो भन्दाखेरि रोग नहो, परीक्षण नै गर्नु पर्दैन। यो चाहिँ सरुवा रोग, यही ठ्याक्कै यही नाम गरेको नआउला अर्को पनि आउन सक्छ होइन, अर्को आउन सक्छ नि। त्यस कारणले प्रयोगशालाहरू, त्यस कारणले त हामीले भन्यौँ अब सबै ठाउँमा प्रयोगशाला बनाउने कुरा, प्रत्येक प्रदेशमा प्रयोगशाला बनाउने कुरा त हामीले गरिरहेछौँ। त्यस कारणले अब कोरोना नभन्यो भने यो समय लिन्छ। हामीले सुरुमा तपाईँले पनि सुन्नुभएको थियो नि त, यो गर्मी आयो भने हट्छ भन्ने थियो नि त। आफै हराउँछ अरे, माघको महिना आएको होइन। हाम्रै मन्त्रालयमा पनि अब विज्ञलाई पनि अलिक कता कि कतिपय के हुन्छ नयाँ भाइरस हो, अब चिसोमा आएको भाइरस छ, गर्मी आयो भने त हराएन नि त होइन, हराएन। हाम्रो देश सन्दर्भ हराएर कहीँ हराएन कि। त्यस कारणले यो नयाँ चिज भएको हुनाले हामी सबै चिज नयाँ प्रयोग गर्दैछौँ। तर नयाँ भन्ने बित्तिकै फेरि राज्य मन्त्री नयाँ भन्यो भने तर विश्वास चाहिँ गर्नुपर्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा
हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामीले कार्यक्रममा यहाँलाई बारम्बार भन्दै आएका छौँ, हामी NTV प्लस, NTV कोहलपुर, NTV इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा फरक समयमा प्रस्तुत गर्दै आएका छौँ। त्यही क्रममा आज पनि छौँ। हामीले विज्ञहरूसँग कुराकानी गर्दै गर्दा उहाँले के भन्ने गर्नुभएको छ भने हाम्रो जीवनशैली हामीले रोग निम्त्याउने कुरामा महत्त्वपूर्ण हुने गर्छ। अर्थात् हाम्रो खानपान कस्तो हुन्छ, हाम्रो शारीरिक अभ्यास कस्तो हुन्छ, यी कुराहरूले हामीले रोग निम्त्याउने या तिनलाई घटाउने भन्ने कुरा निर्भर गर्छ। त्यसै हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, विभिन्न विज्ञहरूसँग उहाँहरूको विज्ञताको आधारमा हामीले ती उपायहरू यहाँ बताउँदै आएका छौँ, प्रस्तुत गर्दै आएका छौँ। त्यसै क्रमलाई आज पनि जोड्दैछौँ। एकैछिन हेरौँ यो अर्को सेगमेन्ट, मेरो जीवनशैली। नमस्ते, म डाक्टर आविश अधिकारी, म क्यान्सर रोग विशेषज्ञ हो। आज मैले हजुरहरूलाई जीवनशैली परिवर्तन गरेर क्यान्सरबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। केही पोइन्ट्सहरू भन्छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। पहिलो नम्बरको कुरा, चुरोट, खैनी, रक्सी, चुरोट, खैनी, सुर्ती, रक्सी, यी चिजहरूबाट टाढा बस्नुहोस्। यिनीहरूले क्यान्सरको जोखिम बढाउँछन्। दोस्रो नम्बरको कुरा, आफ्नो तौल याद गर्नुहोस्। मोटो मान्छेहरूलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। तेस्रो नम्बरको कुरा, खानेकुरामा ध्यान दिनुहोस्। आजकल जुन बजारमा पाइने प्याकेटको खानेकुराहरू कम गर्नुहोस्। घरमै पाकेको, घरमै उम्रेको खानेकुराहरूमा बढी ध्यान दिनुहोस्। चौथो नम्बरको कुरा, एक्सर्साइज गर्नुहोस्, कसरत गर्नुहोस्। कसरत गर्दाखेरि मुटु मात्र बलियो हुने होइन, क्यान्सरको जोखिम पनि कम गर्न सकिन्छ। त्यो बाहेक खानेकुराहरूमा ध्यान दिनुहोस्। रातो मासु खाने मान्छेहरूलाई क्यान्सरको सम्भावना बढी हुन्छ। रातो मासु कम गर्नुहोस्। फलफुलहरू, तरकारीहरूमा बढी ध्यान दिनुहोस्। अर्को कुरा चाहिँ चिनीहरू कम गर्नुहोस्। गुलियो चिजहरू कम गर्नुभयो भने
डायबिटिजबाट बचिन्छ, मुटु रोगबाट बचिन्छ, साथसाथै क्यान्सरबाट पनि बचिन्छ। त्यो बाहेक औषधिहरू खानुभन्दा अगाडि डाक्टरसँग सल्लाह लिने गर्नुहोस्। त्यो बाहेक हामीले एकदमै धेरै ध्यान दिनुपर्ने कुरा भनेको शरीरमा कुनै पनि नयाँ लक्षणहरू देखियो, नयाँ घाउहरू देखियो भने तुरुन्त अस्पताल गएर डाक्टरलाई देखाउनुहोस्। प्रारम्भिक अवस्थामा क्यान्सर भेटियो भने निको हुनसक्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर, कार्यक्रमबाट एक किसिममा हामीले बिदा माग्ने समय हुने आँटेको छ, किनभने 1 घण्टा सकिन आँटेको छ। हामीले आज कार्यक्रममा एउटा खुसीको कुरा प्रस्तुत गऱ्यौँ, किनभने यो आवश्यक पनि थियो र पक्कै पनि खुसीको कुरा थियो। नेपालमा कोरोना भाइरस विरुद्धको खोप भित्रिसकेको छ 10 लाख डोज र कोरोना भाइरसका सङ्क्रमित भेटिएको ठ्याक्कै 1 वर्षमा यो खोप भित्रिनु भनेको एउटा सुखद कुरा पनि हो। यसको वितरण छिट्टै होस् र पारदर्शी होस्, प्रभावकारी होस्, हामी यो अपेक्षा पनि गर्छौँ। अब एक किसिममा कार्यक्रमबाट बिदा माग्छौँ। भोलि त आउनु छँदैछ। कार्यक्रम कस्तो लाग्छ यहाँहरूले सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला।
साथै यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि हामीलाई पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्दै कार्यक्रममा विषयवस्तु र विज्ञहरू छनौट गर्छौँ अनि उत्तर खोज्ने प्रयास गर्छौँ। हामीलाई टेलिफोन गर्दा पनि हुन्छ, त्यसको लागि SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल गर्दा पनि हुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा यहाँलाई जानकारी दिउँ, एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा मात्र होइन, यो कार्यक्रम सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, त्यसै गरी नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ नेपाल टेलिभिजनको, नेपाल टेलिभिजन नाम गरेकै। त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ, अर्थात् लाइभ प्रस्तुत हुने गर्छ। अब बिदा माग्छु एक किसिममा। खोप आयो भनेर हामीले हेलचेक्राइ पटक्कै नगरौँ, किनभने खोप वितरण हुन बाँकी नै छ, खोपको प्रभावकारिता देखिन बाँकी नै छ। फेरि सबैलाई पुग्ने गरी खोप आइसकेको पनि छ। नेपाल सरकार त्यसको लागि प्रयासरत छ। अहिले चाहिँ सतर्क रहनु चाहिँ अझै पनि आवश्यक छ। हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ। आजको लागि सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।